सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। साझा र विवेकशील बीच पुनः एकता, पार्टीको नाम विवेकशील साझा र चुनाव चिन्ह तराजु रहने। काठमाडौँका मेयर विद्या सुन्दर साक्यद्वारा आफ्नो कार्यकालमा काम गर्न नसकेको स्वीकार, तोकिएको निकायले काम नगर्दा महानगर र मेयरले दोष भोग्नु परेको गुनासो। राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको आरोप। आयातित वस्तुहरूलाई विस्थापित गर्नेतर्फ अर्थतन्त्रलाई उन्मुख गर्नुपर्नेमा जोड। बासमती चामलमा एकाधिकार जमाउने भारतको प्रयासमा नेपालको विरोध, पाकिस्तानद्वारा पनि दाबी विरोध पेश। र नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनद्वारा स्वास्थ्य मन्त्री र सीडीसी प्रमुख नियुक्त। 100 दिनमा 10 करोड नागरिकलाई कोरोना खोप लगाउने योजना सार्वजनिक। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौं विश्वव्यापी रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा आज थप 1056 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 6286 जनाको पीसीआर परीक्षणमा 1056 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गत 24 घण्टामा 1483 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,30,537 जना छन्। नेपालमा निको हुने दर 93.3% रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 14 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1651 रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा गत 24 घण्टामा 496 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 393, भक्तपुरमा 39 र ललितपुरमा 75 जना रहेका छन्। त्यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 6 करोड नाघेको छ। त्यसैगरी संक्रमणबाट मृत्यु हुनेको संख्या 15 लाख नाघेको छ भने संक्रमणबाट मुक्त हुनेको संख्या 4 करोड नाघेको छ। अब पूरा समाचार। अमेरिकाका लागि नवनिर्वाचित राष्ट्रपति बाइडेनले आफ्नो कार्यकालका लागि स्वास्थ्य मन्त्री र रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसी को प्रमुख नियुक्त गरेका छन्। यो सँगै बाइडेनले विश्व महामारीको रूपमा रहेको कोभिड विरुद्ध आफ्नो कार्यकालको 100 दिनमा 10 करोड नागरिकलाई खोप लगाउने योजना पनि अघि सारेका छन्। हेरौं पूरा समाचार। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको गलत नीतिका कारण लाखौं नागरिक कोरोना प्रभावित देशको रूपमा रहेको अमेरिकामा नयाँ नेतृत्वको जिम्मेवारी सम्हाल्ने बित्तिकै नागरिकलाई विशेष राहत दिने तयारी थालिएको छ। आगामी जनवरी 20 तारिकमा पदभार सम्हाल्न लागेका अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको पहिलो 100 दिनमा 10 करोड नागरिकलाई कोरोना खोप लगाउने योजना अगाडि सारेका छन्। मंगलबार डेलावरमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रीको नाम सार्वजनिक गर्दै उनले आफ्नो कार्यकालको 100 दिनभित्रै कोभिड-19 अन्त्य नभए पनि महामारीको चपेटामा परेका नागरिकलाई भरोसा दिलाउने बताएका हुन्। यसअघि नै उनले नियमित रूपमा मास्क लगाउन र कम्तीमा पनि 100 दिनसम्म त्यसलाई जीवन व्यवहारमा लागू गर्न आग्रह गरिसकेका छन्। यस्तै मंगलबार नै अमेरिकाको सरकारी निकायले फाइजरको खोप 95% सम्म सुरक्षित रहेको विवरण सार्वजनिक गरेको छ। उसले भनेको छ, फाइजरको खोप 95% सुरक्षित रहेको छ। उक्त खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी गरिएको छ। बाइडेनले स्वास्थ्य मन्त्रीको रूपमा क्यालिफोर्नियाका महान्यायिवक्ता जेभियर बेकेरा तथा रोग नियन्त्रण तथा रोकथाम केन्द्र
CDC को प्रमुखमा रोचेल बालेन्स्कीलाई चयन गरेका छन्। हाल अमेरिकामा संक्रमण एउटा उच्च बिन्दु पछ्याउँदै औसतमा दैनिक 2 लाख पुग्ने क्रममा अगाडि बढेको छ। अस्पताल कोरोना भाइरसका बिरामीले भरिन थालेपछि अमेरिकाका 2 ठूला राज्यहरू क्यालिफोर्निया र न्युयोर्कले खराब जनस्वास्थ्य सङ्कटको समेत चेतावनी दिएका छन्। अहिलेसम्म अमेरिकामा 1 करोड 50 लाखभन्दा बढी कोरोना संक्रमित देखिएका छन्। त्यस्तै 3 लाखको हाराहारीमा नागरिकहरूको ज्यान गइसकेको छ। बासमती चामल आफ्नो देशमा मात्रै उत्पादन हुने भन्दै अन्तर्राष्ट्रिय बजारमा एकाधिकार जमाउने भारतको प्रयास विरुद्ध नेपालले दाबी विरोध गर्ने भएको छ। भारतले आफ्नो देशको केही स्थानहरूमा मात्रै बासमती चामलको उत्पादन हुने भन्दै युरोपियन युनियन EUमा भौगोलिक संकेत दर्ताको लागि आवेदन दिएको थियो। उक्त आवेदनमाथि बासमती चामल नेपालमा पनि उत्पादन हुन्छ भन्दै सरकारले दाबी विरोध गर्न लागेको छ। हेरौँ पूरा समाचार। बासमती धान र चामलमाथि एकाधिकार माग गर्दै भारतले युरोपियन युनियनमा दिएको आवेदन विरुद्ध नेपालले आफ्नो दाबी विरोध पेश गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवको मङ्गलबार बसेको बैठकले नेपालको तर्फबाट दाबी विरोध पेश गर्ने निर्णय गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सरकार र अल्ला निकायका पदाधिकारीहरूको बैठकले नेपालको दाबी विरोध पेश गर्ने निर्णय गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी गराएको छ। बासमती धान परापूर्वक कालदेखि नेपालको विभिन्न भौगोलिक क्षेत्रमा उत्पादन हुने र विदेशमा समेत निर्यात हुने भएकाले बासमतीमा नेपालको हक स्थापित हुनुपर्ने भन्दै नेपालले दाबी विरोध गर्न लागि मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मङ्गलबार साँझसम्म दाबी विरोध पठाइसक्ने गरी तयारी भएको मन्त्रालयले जनाएको छ। भारतले बासमती धान र चामलमाथि एकाधिकार माग गर्दै युरोपियन युनियनमा दिएको आवेदन 11 सेप्टेम्बर 2020मा जर्नलको रूपमा प्रकाशित भएको थियो। उक्त निवेदन विरुद्ध दाबी विरोध नपरेको खण्डमा उक्त उत्पादनको उत्पादन, बिक्री र ट्रेडमार्क अधिकार भारतको मात्रै एकलौटी हुनेछ। साथै नेपाल लगायत अन्य मुलुकको उक्त उत्पादन, बिक्री, वितरण गरेको खण्डमा भारतले जुनसुकै बेला पनि कारबाही गर्न सक्दछ। यसरी EU जर्नलमा प्रकाशित भएको मितिले 3 महिनाभित्रै दाबी विरोध गर्नुपर्ने मान्यता अनुरूप दाबी विरोधको तयारी गरिएको मन्त्रालयले जनाएको छ। बासमती धान नेपाल, भारतमा मात्र नभएर बङ्गलादेश, पाकिस्तानमा पनि उत्पादन हुने गर्दछ। यस अर्थमा पाकिस्तानले भारतको आवेदन विरुद्ध यसअघि नै दाबी विरोध पेश गरिसकेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको बताएका छन्। पूर्व प्रधानमन्त्री नेपालले नवप्रवर्तन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको तथा आयातित वस्तुहरूलाई विस्थापित गर्नेतर्फ अर्थतन्त्रलाई उन्मुख बनाउन नसक्दा समस्या उत्पन्न भएको वरिष्ठ नेता नेपालको भनाइ छ। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा समाचार। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको बताएका छन्। नवप्रवर्तन उद्योगहरूमा पुँजीको व्यवस्थापन र बजारको पहुँच विकास गर्न सरकारले सहयोग गर्नुपर्ने बेला आएको पनि पूर्व प्रधानमन्त्री नेपालले बताए। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले नवप्रवर्तन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको पनि बताए। साना तथा घरेलु उद्योगीहरूलाई प्रोत्साहन गर्ने कुरामा राज्यले जिम्मेवारी लिनुपर्ने समेत उनको भनाइ छ। कृषि उत्पादनमा राज्यले सहयोग गरी बजारमा सुपथ मूल्यमा वस्तु पुर्याउने विषयमा समेत राज्यले ध्यान दिनुपर्नेमा नेपालको जोड छ। नवप्रवर्तन उद्योगहरूमा पुँजीको परिचालन गरी उत्पादन बढाउँदै आयातित वस्तुहरूलाई विस्थापित गर्नेतर्फ अर्थतन्त्रलाई उन्मुख गर्नुपर्नेमा उनको भनाइ छ। यसबाहेक नागरिक स्तरमा स्वदेशी वस्तुको उपभोग गर्नुपर्छ भन्ने भावना जागृत गर्न समेत सरकारले भूमिका खेल्नुपर्ने पूर्व प्रधानमन्त्री नेपालको भनाइ छ। आज हामीले जब शिव विकासका कुरा गर्दाखेरि, नवप्रवर्धनका कुराहरू गर्दाखेरि, तपाईलाई उत्पादनमा जोड्ने कुरासँग जोड्दाखेरि राज्यले सबै चिजहरूमा तालमेल मिलाउन सक्नुपर्दछ। यो तालमेल मिलाउन सक्नु भएन भने तपाईँ बजारको ग्यारेन्टी गर्न सक्नु भएन भने हुँदैन। नवप्रवर्तन उद्योगीको पुँजी र बजारलाई एकसाथ व्यवस्थापन गर्ने कुरामा राज्यको सहयोग अपरिहार्य भएको पनि पूर्व प्रधानमन्त्री नेपालले बताए। नेपालको अर्थतन्त्रको प्रमुख आधार कृषि भएकाले त्यसमा आधारित उद्योग व्यवसायको प्रवर्धनमा जोड दिनुपर्ने पनि उनको भनाइ छ। जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा अहिले पनि कृषिमा निर्भर रहेकाले कृषिमा आधारित अर्थतन्त्रलाई नै प्रोत्साहन गर्नुपर्ने वरिष्ठ नेता नेपाल बताउँछन्। यो एग्रिकल्चर धेरै कारणले गर्दाखेरि आफ्नो अर्थतन्त्रको हिसाबले
मानिसहरूको उपभोगको हिसाबले, सङ्कट पर्दाखेरि आफ्नो देशमा आफ्नै खाद्यान्न भइसकेपछि मर्ने कुराबाट जोगिन सक्ने हिसाबले, ती सबै हिसाबले र यहाँ त यो रोजगारी प्रवर्धन गर्नेदेखि लिएर अरू धेरै हिसाबले त्यो धेरै आवश्यक भएको नै एग्रिकल्चरको सबै सेक्टर, एग्रिकल्चर भन्ने बित्तिकै कृषि, वन, पशुपक्षी, जडीबुटी जम्मै जोडिएसँग कुराहरूको निम्ति अरू यी सबै गर्दाखेरि हाम्रो अवश्य पनि पर्यावरणलाई ध्यान दिनु। किसानले उत्पादन गरेका सबै वस्तुको बिक्री हुने ग्यारेन्टी सरकारले लिएमा व्यावसायिक कृषि उत्पादनतर्फ युवाहरूको आकर्षण बढ्ने पनि पूर्व प्रधानमन्त्री नेपालले बताएका छन्। यसबाट रोजगारी बढ्न गई देशको अर्थतन्त्रले गति लिने विश्वास नेपालको रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर शाक्यले काम गर्न नसकेको स्वीकार गरेका छन्। चुनावका बेला ठूला र राम्रा सपना देखाएका शाक्यले सरकारवाला निकायसँगको समन्वयको अभावमा आफूले अपेक्षा अनुसारको काम गर्न नसकेको स्वीकार गरेका हुन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार। चुनाव ताका ठूला सपना देखाएको तर मेयर बनेपछि भने काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना बेहोरिरहेका काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर शाक्यले काम गर्न नसकेको स्वीकार गरेका छन्। शाक्यले सरकारवाला निकायसँगको समन्वयको अभावमा अपेक्षा अनुसारको काम गर्न नसकेको स्वीकार गरेका हुन्। बुधबार काठमाडौँमा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै मेयर शाक्यले समन्वयको अभावमा चाहेर पनि धेरै काम गर्न नसकेको बताए। म आउँदाखेरि निर्वाचित हुँदा जति कर्मचारी छन् कतिपय रिटायर भइसके, कसैले स्वेच्छाले जागिर छोडिसके, कसैले बिरामी भएर बिराबाजी लिए, कोही बिरामी भएर अहिले पनि काम गर्न नसक्ने स्थिति छन्। त्यसको विकल्प हामीले दिन सकेका छैनौँ। कर्मचारी हामीले भर्ना गर्न सकेका छैनौँ, राख्न सकेका छैनौँ। यदि केही कर्मचारी हामीले व्यवस्थापन गर्न सकेको हो, त्यसलाई सहमति दिने हो भने अहिलेभन्दा छिटो छरिटो सेवा दिन सकिन्छ। मसँग भएको बजेट मैले खर्च गर्न नसक्ने स्थिति, भएको जनशक्तिले गर्न नसकिरहेको स्थिति, सरकारले पनि हामीलाई पठाइदियो भनेको चाहिँ सरकारले पनि पठाउन नसकिरहेको स्थिति, अहिले मलाई प्राविधिक गरेर नपुगेर काम गर्न सकेन। अहिले वडा अध्यक्ष गुनासो त्यो प्राविधिक कारणले मैले दिनुपर्ने सेवा दिन सकेन। तोकिएको निकायले काम गर्न नसक्ने तर दोष महानगर र मेयरले पाइरहेको पनि शाक्यले बताए। महानगरले आफै काम गर्न नपाउने, काम गर्छु भन्दा पनि नदिने प्रवृत्तिले चाहेर पनि धेरै काम गर्न नसकेको मेयर शाक्यको भनाइ छ। या पानी आएन भने कसलाई गाली गर्छ? मेयरलाई गाली गर्छ। पानी आएन भने कसलाई गर्छ? मेयर। पानी हेर्ने महानगरको भागमा छैन, त्यसको लागि केल अलगै छ। बत्ती बोलेन भने हामीलाई गाली गर्छन्, बत्तीको हेर्ने अर्कै छ, मन्त्रालय अर्कै छ हैन, दूरसञ्चारको अर्कै मन्त्रालय छ, निकाय मात्र होइन मन्त्रालय अलग छ। उहाँहरूको बिचमा पनि कहिलेकाहीँ समन्वय नहुने, मन्त्रालय बिच पनि समन्वय नहुने, मन्त्रालय मन्त्री अलगै हुने, सचिव अलगै, त्यहाँ कर्मचारी अलगै हुने। काठमाडौँ महानगरले अहिले सम्पदा संरक्षण र पुराना घर पार्टी छेको जीर्णोद्धार गर्न योजना नै बनाएर काम गरिरहेको पनि मेयर शाक्यले बताएका छन्। रानीपोखरीको बीचमा रहेको शिखर शैलीको बालगोपालेश्वर मन्दिर बनाउन र हनुमान ढोका अगाडिको काष्ठमण्डपलाई पुरानै शैली र कलामा बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि मेयर शाक्यले बताए। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्यूजको पालो। साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको छ। बुधबार साझाका संयोजक रविन्द्र मिश्र र विवेकशीलका मिलन पाण्डेले हस्ताक्षर गरेसँगै पार्टी एकताको घोषणा गरिएको हो। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ र चुनाव चिन्ह तराजु रहनेछ। एकीकृत पार्टीको अध्यक्षमा मिश्र र संयोजकमा पाण्डे रहनेछन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। विवेकशील नेपाली दल र साझा पार्टीबीच पुनः एकीकरण भएको छ। साझाका संयोजक रविन्द्र मिश्र र विवेकशीलका मिलन पाण्डेले पार्टी एकताको सहमतिमा हस्ताक्षर गर्दै पार्टी एकताको घोषणा गरेका हुन्। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ र चुनाव चिन्ह तराजु रहनेछ। आज मङ्सिर 24 गते बुधबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका दिन पारेर पार्टी एकीकरणको घोषणा गरिएको एकीकरण घोषणा पत्रमा भनिएको छ। आज घोषणा गरेको एकीकृत पार्टीको 130 सदस्यीय केन्द्रीय समितिमा दुवै पक्षबाट 65 जना रहनेछन्। केन्द्रीय समितिको पहिलो बैठकले दुवै पक्षबाट 13 जना गरी 26 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। यस्तै एकीकृत पार्टीका संरचनाहरू गठन, पुनर्गठन र समायोजनको काम 2 महिनामा सक्ने र 6 महिनाभित्र एकता महाधिवेशन गर्ने घोषणा पत्रमा उल्लेख छ। विवेकशील नेपाली दल र साझा पार्टी 2074 साउन 11 गते विवेकशील साझा पार्टीको रूपमा यसअघि एकीकृत भएका थिए, तर एकीकरण लामो समय टिक्न सकेको थिएन।
परिणामस्वरूप 2075 पौष 27 गते पार्टी विभाजन भएको थियो, तर आज पुनः पार्टी एकीकरणको घोषणा गर्दै अघिल्लो घटना निकै दुःखद भएको उल्लेख गरिएको छ। पार्टी विभाजनको वैकल्पिक राजनीति यसको वैचारिक राजनीतिक अपेक्षा र एक उन्नत पार्टी स्थापना गर्ने हाम्रो साझा लक्ष्यलाई नै गम्भीर क्षति पुर्यायो। तत्पश्चात हामीलाई पुनः एकीकरणका लागि हाम्रा सदस्य, शुभचिन्तक, आम नागरिक र मतदाताहरूबाट निरन्तर सुझाव, दबाव र उत्प्रेरणा प्राप्त भइरह्यो। परिणामस्वरूप संवादलाई निरन्तर अगाडि बढाउँदै हामीले आज पुनः पार्टी एकीकरण गरेका छौँ। एकीकरण घोषणापत्रमा लेखिएको छ। आज भएको एकीकरण स्वभावतः विगतमा भएको पार्टी विभाजनको कमजोरीलाई सच्याउने र नेपाली नागरिकसँग क्षमा याचना गर्ने प्रयास रहेको जनाइएको छ। एकीकरणपछि विवेकशील साझा पार्टीले आफूहरूले बहुदलवादमा आधारित कल्याणकारी लोकतन्त्र, समन्वयात्मक बजार अर्थतन्त्र, सामाजिक न्यायको वैचारिक आलोकमा मूल्य मान्यता सहितको अग्रगामी राजनीतिक विकल्प स्थापना गर्न चाहेको बताएको छ। एकीकृत पार्टीले नेपाली नागरिकका लोकतान्त्रिक अधिकारहरूको सम्मान गर्दै विगतमा भएका आन्दोलनका उपलब्धिहरूको रक्षा गर्दै नेपाली नागरिकको भावनाको कदर गर्दै र संविधानको पूर्णता पालना गर्दै पद्धति, पारदर्शिता, इमानदारी, उत्कृष्टता, समानुभूति, साहस जस्ता मूल्य मान्यतामा रहेर विवेकशील नागरिक, उद्यमशील समाज, सेवक सरकार र कल्याणकारी राज्यको परिकल्पनालाई साकार बनाउन निरन्तर क्रियाशील रहने जनाइएको छ। आजको लागि केन्द्रबिन्दु न्यूज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।